नमस्कार। म अर्जुन नेपाल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 7औं साधारण सभाबाट आइपिओ जारी गर्ने सम्झौता अनुमोदन, संस्थालाई बलियो बनाउँदै लैजाने अध्यक्ष डाक्टर पौडेलको प्रतिबद्धता। एसपीपी बारे सेनाले अमेरिकी दूतावासलाई गरेको पत्राचारप्रति माओवादी नेता पुनको असन्तुष्टि। त्यस्ता घटना नदोहोर्याउन राजनीतिक नेतृत्वलाई सचेत। दार्जिलिङको खार्के बजारमा किसानहरूले खोजे रासायनिक मल, 2वटा ट्रकबाट करिब 500 बोरा मल लगेको प्रहरीद्वारा जानकारी। उत्तर पूर्वी भारत र बङ्गलादेशमा बाढीका कारण कम्तीमा 25 जनाको मृत्यु, लाखौं सर्वसाधारण विस्थापित। र एसिसी महिला T20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। अब पूरा समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आफ्नो 7औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाले शेयर कारोबार र आइपिओ जारी गर्ने सम्बन्धमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड र ग्लोबल आइएमए क्यापिटल लिमिटेड बीच यसअघि भएको सम्झौतालाई अनुमोदन गरेको छ। जनता टेलिभिजन एचडी, रेडियो जनता 89.1, जनता समाचार.com र जनता प्रकाशन सञ्चालन गर्दै आएको जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आफ्नो 7औं साधारण सभा सम्पन्न गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी करिब 1200 भन्दा बढी शेयर धनी रहेको जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आफ्नो 7औं साधारण सभा सम्पन्न गरेको हो। यसअघि नै संस्थाले गरेको प्राथमिक शेयर निष्कासन गर्ने सम्झौता साधारण सभाले अनुमोदन गरेको छ। साधारण सभाले सञ्चालक समितिको तर्फबाट अध्यक्ष डाक्टर विजय कुमार पौडेलद्वारा प्रस्तुत आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरेको छ। त्यस्तै साधारण सभाले आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदन पनि सर्वसम्मत रूपमा पारित गरेको छ। साधारण सभामा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले विषम परिस्थितिमा पनि साथ दिनुहुने कर्मचारी, विज्ञापनदाता र शेयर धनीहरूलाई धन्यवाद ज्ञापन गर्दै संस्थामा पहिलेदेखि नै रहँदै आएको पुँजीको कमीलाई हटाउँदै संस्थालाई बलियो बनाउँदै लैजाने बताउनुभयो। संस्थामा सुरुदेखि नै रहेको पुँजीको कमीलाई हटाउँदै भौतिक सम्पत्ति जोड्न, संस्थालाई अझै बलियो बनाउन र विस्तारित गर्न सफल हुनेछौँ। शेयर बजारमा सूचीकृत भइसकेपछि यहाँहरू कसैले पनि स्वतन्त्र बजारमा आफ्नो शेयर बिक्री गर्न सक्नुहुनेछ। साधारण सभामा संस्थाका सञ्चालक सदस्य लङ्कबहादुर केसीले संस्थालाई आइपिओ मार्फत जनतासँग प्रत्यक्ष जोड्ने र सफलतापूर्वक व्यावसायिकता समेत कायम गर्ने योजना रहेको बताउनुभयो। 3टा कुराहरू छन्। एउटा, हामी 1:1 मा जान्छौँ, जसले गर्दाखेरि हाम्रो 46-47 करोड क्यापिटल हाम्रो पेड अफ क्यापिटल हुनेछ। त्यसलाई बेस मानेर हामी 30 देखि 49% हामी पब्लिक सेयरमा जानेछौँ र जसले गर्दा हामीले 72 करोड समथिङ यसको पेड अफ क्यापिटल बनाएर सञ्चार क्षेत्रको पब्लिक लिमिट हुनेछ। यो गराउनेछौँ र गर्नेछौँ। शुभकामना व्यक्त गर्दै संस्थाका सञ्चालक सदस्य भागीरथ सापकोटाले पछिल्लो समय कोभिड महामारीबाट सञ्चार क्षेत्र पनि प्रभावित भएको भन्दै त्यसबाट माथि उठ्न आवश्यक रहेको बताउनुभयो। उहाँले सबै शेयर सदस्यको सुझावका आधारमा संस्थालाई नयाँ उचाइमा पुर्याउन सकिने विश्वास व्यक्त गर्नुभयो। र हामीले यो संस्थालाई आज जुन किसिमले हामीले यसलाई आफ्नो मोडहरूलाई परिवर्तन गरेर उचाइमा लाने सोच्दैछौँ, त्यसमा म सम्पूर्ण साधारण सदस्यहरू, बोर्डका सदस्यहरू, कर्मचारी साथीहरू सबैले यसलाई यो जुन कोर्समा अगाडि जान खोज्दैछ, तपाईँका सुझावहरूबाट हामी अगाडि बढ्नेछौँ। कार्यक्रममा सञ्चालक समितिका सदस्य डाक्टर रमेश पौडेलले सभाले दिएको सुझावलाई आत्मसात गर्दै अहिलेकै समितिले सफलता प्राप्त गर्ने प्रयास भइरहेको बताउनुभयो। तपाईँहरूले भनेका कुराहरूलाई हामीले सहस्त्र ग्रहण गर्दै आउने बैठकमा नै हामीले छलफल गर्छौँ। हामीले गर्न सकेन भने नेक्स्ट इयर नयाँ सञ्चालक समिति छान्ने वर्ष पनि हो, त्यहाँ पनि तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ, गर्न पाउनुहुन्छ, गर्नै पर्छ हामी सबैले। तर सकभर त्योभन्दा अगाडि नै यसलाई एउटा वे आउट निकाल्ने कुरामा हामी चिन्तित छौँ।
साधारण सभामा उपस्थित शेयर धनीहरूले संस्थालाई सफलता दिलाउन विभिन्न सुझाव समेत दिनुभएको थियो। यसैबीच प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाद्वारा लिखित पालिकाले गराउन सक्ने कामहरूको बुटी नामक पुस्तक लोकार्पण गरिएको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 7औं वार्षिक साधारण सभाको अवसरमा प्राध्यापक डाक्टर कोइरालाको उक्त पुस्तक लोकार्पण गरिएको हो। पुस्तक पूर्व मन्त्री अमृत कुमार बोहरा र जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सञ्चालक सदस्य लङ्कबहादुर केसीले संयुक्त रूपमा लोकार्पण गर्नुभएको थियो। लोकार्पणपछि संस्थाका नायब महाप्रबन्धक अशेष घिमिरेले पुस्तकका बारेमा चर्चा गर्नुभएको थियो। पुस्तकमा पालिकाले स्रोतको परिचालन गरी जनताको अधिकतम हितमा कसरी प्रयोग गर्ने, स्वास्थ्य लगायतका विविध विषयमा राजनीतिक कर्मीले पालिका मार्फत गर्न र गराउन सक्ने विषयवस्तु समेटिएको नायब महाप्रबन्धक घिमिरेले बताउनुभयो। पुस्तक जनता सञ्चार गृहले प्रकाशन गरेको हो। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्राचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पुनले परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, कानुन मन्त्रालय कसैलाई पनि जानकारी नै नदिई नेपाली सेनाले सो विषयमा सोझै पत्राचार गर्ने काम गम्भीर भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले अब यस्ता घटना हुन नदिन सरकार र राजनीतिक नेतृत्वलाई सचेत हुन पनि आग्रह गर्नुभयो। सरकारले त्यसलाई असाध्यै विश्वास पनि गरेको छ, राजनीतिक दलहरूले विश्वास गरेको छ। तर यस्ता घटना हुँदा चाहिँ राष्ट्रिय सेना नै यस्तो विवादमा मुछिने जो परिघटना भयो, यसमा चाहिँ गम्भीर विषय छ। यसलाई चाहिँ फेरि राजनीतिक नेतृत्वले आफ्नो ढङ्गले यसलाई चाहिँ जिम्मा लिने, यसलाई सच्याउने कुरो छँदैछ। किनभने एकजना प्रधानमन्त्री हुनुहुन्छ जसले संविधान बनाएर एक खालको चाहिँ ह्यान्डओभर गर्ने क्रममा हुनुहुन्छ। त्यो क्रममा चाहिँ यो चाहिँ परराष्ट्र मन्त्रीको रक्षा मन्त्रीको जिम्मेवारीबाट निर्णय गर्नुहुन्छ। अनि फेरि नयाँ चाहिँ संविधान जारीपछि नयाँ प्रधानमन्त्री आउनुहुन्छ, जो प्रधानमन्त्रीज्यू पनि फेरि रक्षा मन्त्रीको जिम्मामा हुनुहुन्छ। त्यो बिचमा कुनै पनि चाहिँ हुँदैन। फेरि कार्यक्रममा नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले एसपीपी अघि बढाउँदा तालुकदार मन्त्रालय र राजनीतिक नेतृत्वलाई नेपाली सेनाले जानकारी नै नदिएको दावी गर्नुभयो। उहाँले रक्षा मन्त्रालयलाई सो प्रक्रियाबारे के गर्ने भनेर नेपाली सेनाले अनुरोध गरेको तथा मन्त्रालयको प्रतिनिधिलाई पनि सामेल गराएर सो प्रक्रिया अघि बढाउनु भनेपछि सो प्रक्रिया अघि बढाएको देखिएको बताउनुभयो। उपमहासचिव गेवालीले 2072 साल असोज 13 गते सो प्रक्रिया अघि बढाउनु भन्ने निर्देशन दिँदा तत्कालीन रक्षा मन्त्री सुशील कोइराला रहेको र नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सो प्रोग्रामबारे पत्राचार गर्दा केपी ओली प्रधानमन्त्री भए पनि कुनै जानकारी नदिएको बताउनुभयो। तिमीहरू सदस्य बनेनौ, फेरि निवेदन दिनुपर्ने भयो भनेर रिक्वेस्ट गरेको देखिन्छ। फेरि निवेदन दिएको देखिन्छ, फेरि पनि हुँदैन। तेस्रो चोटिको निवेदनपछि र इन्ट्रेस्टिङ के छ भने यी सबै बिचका करेस्पोन्डेन्सहरू जति सेना र अमेरिकी एम्बेसी अथवा एसिया पेसिफिक कमान्ड, पहिलेको एसिया पेसिफिक कमान्ड, पछाडि इन्डो पेसिफिक कमान्डको बिचमा चाहिँ करेस्पोन्डेन्स भएको छ। त्यो कुरा चाहिँ पोलिटिकल लिडरसिपलाई, तालुकदार मन्त्रालयलाई या अरू पोलिटिकल लिडरसिपलाई त्यसमा इन्गेज गरेको अब कतै त्यो लिखितमा प्रमाण भेटिँदैन। गेवालीले नेपालको परराष्ट्र नीति सही भए पनि त्यसको व्यावहारिक प्रयोगमा कठिनाई हुने गरेको पनि स्पष्ट पार्नुभयो। नेपाल एसपीपी प्रक्रियामा गएको 7 वर्ष बितिसक्दा पनि यो विषयलाई गोप्य राखिएकोमा विज्ञले आपत्ति जनाएका छन्। लामो समयपछि बाहिरिएको राष्ट्रिय सुरक्षाका विषय किन गोप्य राखियो भन्ने प्रश्न उठेको छ। नेपाल र अमेरिकाका फरक निकाय र व्यक्तिहरूको आफ्नै धारणा बाहिर आएपछि यो विषय थप पेचिलो बन्न पुगेको छ। नेपाली सेनाले बुधबार मात्रै एसपीपीको विषय बन्द गरिसकेको, यस विषयमा कुनै सम्झौता भएको छैन भनेको अवस्थामा बिहिबार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको हस्ताक्षर गरेको पत्र बाहिरिएपछि त्यसको आधिकारिकताको के हो भन्ने विषयमा बहस सुरु भएको छ। एसपीपी सामान्य प्रयोजनको कार्यक्रम जस्तो देखिए तापनि
सेनाको संलग्नताको विषय भएकाले संवेदनशील भएको सुरक्षा विज्ञको भनाइ छ। प्रक्रिया प्रारम्भ भएको 7 वर्षसम्म पनि यो विषयलाई गोप्य राखिएकोमा थप गम्भीर भएको हो। 2015देखि विभिन्न राजनीतिक दलहरू सरकारमा परिवर्तन भए तर कहीँ कसैले पनि कुरा नउठाएकाले राज्य देशको राष्ट्रिय सुरक्षाप्रति गैर जिम्मेवार भएको सुरक्षा विज्ञको भनाइ छ। अमेरिकी सेनाले एसपीपी 2019बाट लागू भइसकेको बताइरहेको बेला नेपाली सेनाले आफूलाई थाहा नभएको बताएको छ। पनि हामीले के चाहिँ सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ भने यो विषयलाई नै किन यति गोप्य किन राखियो? गोप्य राख्नुपर्ने कारण के थियो? यति राष्ट्रिय सुरक्षाको विषय, त्यसमा पनि एउटा चाहिँ दुईटा देशको एउटा सुरक्षाको हिसाबले अत्यन्त संवेदनशील एउटा चाहिँ भू राजनीतिक अवस्थामा रहेको मुलुकमा यस्तो राष्ट्रिय सुरक्षा सम्बन्धी विषयलाई किन गोप्य राखियो भन्ने कुरा चाहिँ अहिले मलाई आम चासोको विषय भएको छ। राष्ट्रिय सुरक्षाको विषय भएकाले राजनीतिक दलहरू यो विषयमा अनभिज्ञ छन् भन्न नमिल्ने र राजनीतिक दलहरूले दोहोरो चरित्र देखाएको सुरक्षा विज्ञ शोभाकर बुढाथोकीको भनाइ छ। या ती नेताहरू जो चाहिँ प्रधानमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो या परराष्ट्र मन्त्री हुनुभयो, त्यो सँगसँगै ब्युरोक्रेसी निज हाम्रो कर्मचारी तन्त्र पनि जो चाहिँ त्यो पदमा पुग्नु उहाँहरू त्यसबाट अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा चाहिँ आधार देखिएको छैन। त्यसकारणले के अरे उहाँहरूले राष्ट्रिय सुरक्षाको विषयमा, राष्ट्रिय स्वार्थको विषयमा, हाम्रो कूटनीतिक सम्बन्धका विषयमा उहाँहरूले व्यवस्था गरेको हो। सन् 2015मा नेपाली सेनाले अमेरिकासँग गर्न लागेको भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको विषय लिएर अहिले 7 वर्षपछि नेपाली राजनीतिमा आरोप प्रत्यारोप चलिरहेको छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी केपी ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको पुष्टि भएको दावी गर्नुभएको छ। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो पार्टी कांग्रेसलाई आक्षेप लगाउने ढङ्गले संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अघि बढाएको खुल्न आएको बताउनु भएको हो। उहाँले कूटनीतिक मर्यादा विपरीत सो प्रोग्राममा सामेल भएर नेपाली सेना पनि विवादमा पहिलो पटक सामेल भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाल शिक्षक सङ्घ ललितपुरले शनिबार पाटन ढोकामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रोग्राम राष्ट्रको हितमा नभएकाले अघि नबढाउने प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको बताउनुभयो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न भनिसक्नु भएको छ। नेपालको सार्वभौमिकतालाई, भू राजनीतिक संवेदनशीलतालाई हेक्का नराखिकन यो प्रकारको कुनै पनि सन्धि सम्झौतामा नेपाल देशले हस्ताक्षर गर्दैन। हामी यसमा सहमत हुँदैनौँ, सहभागी हुँदैनौँ, यो आफ्नो ठाउँमा छ उहाँले भनिसक्नु भएको छ। तर हामीले गम्भीरतापूर्वक यसलाई केन्द्रमा राखेर हेर्नुपर्छ कि यस्तो प्रकारको कूटनीतिक प्रक्रियाभन्दा बाहिर गएर गैरिने अभ्यास निरन्तर भयो भने देशको लागि दुःखद हुन्छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुरको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आगामी 5 वर्षमा अझ यहाँहरूको शिर चाहिँ ठाडो पार्ने गरी काम गर्छु। यसमा कुनै पनि दायाँ बायाँ हुनेवाला छैन र यो भन्दै गर्दा मैले यहाँहरू समक्ष एउटा कुरा चाहिँ म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि ललितपुर महानगरपालिकामा चाहिँ म शिक्षाविद होइन, शिक्षक पनि होइन, तरै पनि ललितपुर महानगर भनेको चाहिँ शिक्षाको एउटा हब हो। मेयर महर्जनले अघिल्लो कार्यकालमा आफूले गल्ती नगरेकै कारण यहाँका जनताले आफूलाई पुनः निर्वाचित गरेको उल्लेख गर्दै अब झनै गतिशील भएर काम गर्ने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 7औं साधारण सभाबाट आइपिओ जारी गर्ने सम्झौता अनुमोदन, संस्थालाई बलियो बनाउँदै लैजाने अध्यक्ष डाक्टर पौडेलको प्रतिबद्धता। एसपीपीबारे सेनाले अमेरिकी दूतावासलाई गरेको पत्राचारप्रति माओवादी नेता पुनको असन्तुष्टि, यस्ता घटना नदोहोऱ्याउन राजनीतिक नेतृत्वलाई सचेत।
धादिङको धारके बजारमा किसानहरूले पोसे रासायनिक मल 2वटा ट्रकबाट करिब 500 बोरा मल लगेको प्रहरीद्वारा जानकारी। उत्तर पूर्वी भारत र बङ्गलादेशमा बाढीका कारण कम्तीमा 25 जनाको मृत्यु, लाखौं सर्वसाधारण विस्थापित। र एसएससी महिला T20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। अब थप समाचार। धादिङको धारके बजारमा रासायनिक मल बोकेको 2वटा ट्रक किसानले लुटपाट गरेका छन्। नेपालको मुख्य बाली धान खेती गर्ने समयमा रासायनिक मलको चरम अभाव भएका बेला धादिङका किसानले 2 ट्रक रासायनिक मल लुटपाट गरेका हुन्। सो मल भारतबाट भन्सार छली ल्याइएको बुझिएको छ। मल लुटपाट रोक्न खोजे पनि सफल नभएको सशस्त्र प्रहरीले जनाएको छ। भन्सार छलेको भन्दै राजस्व विभागले नियन्त्रणमा लिएको अवस्थामा किसानले कब्जा गरेर मल घरतिर लगेका हुन्। उनीहरूले करिब 500 बोरा मल घरतिर लगेको प्रहरीले जनाएको छ। भन्सार छलेर ल्याएको मल व्यापारीहरूले महँगो बेच्ने गरेको उजुरीपछि राजस्व विभागले छापा मारेको जनाइएको छ। सङ्घीय राजधानी काठमाडौँ आफैमा व्यस्त सहर काठमाडौँलाई मानिसहरूको दैनिकीले अझ व्यस्त बनाएको छ। सडकमा अत्यधिक सवारी साधनका साथै सडक पेटीमा राखिएका पसलका कारण पैदल यात्रीका निम्ति शास्ति बन्ने गरेको छ। राजधानी काठमाडौँमा अत्याधिक मात्रामा ट्राफिक जाम हुने गर्दछ। बिहान, दिवा र साँझको कुनै पनि समयमा ट्राफिक जामबाट छुटकारा पाउन मुस्किल छ। काठमाडौँका मुख्य सडकदेखि भित्री गल्लीहरूमा समेत ट्राफिक जामको शास्ति भोग्न सकिन्छ। समयमै गन्तव्यमा पुग्नुपर्ने बाध्यताका कारण पनि सर्वसाधारणहरू सवारी साधन चढ्न बाध्य हुन्छन्। काठमाडौँ उपत्यकाका नगर क्षेत्रमा सडकमा व्यापार गरेर जीविकोपार्जन गर्ने धेरै छन्। रोजगारीका लागि काठमाडौँ आएका धेरै मानिसले अरू काम नपाएपछि सडकको व्यापारलाई आर्थिक उपार्जनको माध्यम बनाएका छन्। सडकमा अत्याधिक सवारी साधन साथसाथै सडक पेटीमा फुटपाथका पसलका कारण साँझ परे पश्चात पैदल यात्रीका निम्ति सडक साँघुरो हुने गरेको छ। साँझ परेपछि फुटपाथमा राखिने पसल र ठेलागाडाहरूले सर्वसाधारणलाई आवत जावतमा निकै समस्या हुने गर्दछ। साँघुरो सडकका कारण पैदल यात्रीहरूले रातिको समयमा भोग्ने समस्या आजको मात्र नभई लामो समयदेखिको हो। फुटपाथ पसलका कारण सवारी चालक, पैदल यात्रीसँगै स्थानीय व्यापारी समेत हैरान बनेका छन्। पैदल यात्रीका लागि बनेका सडकहरूमा समेत सर्वसाधारणहरू हिँड्न सकेका छैनन्। फुटपाथ पसल र ठेलागाडाका कारण पैदल मैत्री सडकमै ठेलमठेल हुने गरेको छ। पैदल मैत्री सडकमा हुने भिडभाडले वातावरण प्रदूषितदेखि लिएर चोरी डकैती समेत हुने गरेको छ। जीविकोपार्जनका लागि सडकमा सानोतिनो व्यापार गरेर बसेकाहरूलाई महानगरले लखेट्ने गरेको घटना पनि धेरै बाहिरिने गरेको छ। पैदल मैत्री सडक बनाउनका निम्ति सरकार, महानगर र सम्बन्धित निकाय सबैले उक्त विषयलाई विशेष ध्यान दिन आवश्यक देखिन्छ। थोरै लगानीमा साधारण व्यापार गरी जीविकोपार्जन गर्ने फुटपाथ व्यापारीका लागि काठमाडौँ महानगरपालिकाले विशेष व्यवस्था गरी उनीहरूको व्यवस्थापन गर्नुपर्ने देखिएको छ। धेरै लगानी हुने भए सटरको व्यवस्था गरी व्यापार गरी जीविकोपार्जन गर्न सक्थे, तर आर्थिक लगानी नहुँदा फुटपाथमा व्यापार गर्न बाध्य उनीहरूका लागि महानगरपालिकाले सहुलियत दरमा ऋण दिएर वा हरेक वडामा रहेका सार्वजनिक स्थानमा थोरै भाडामा उनीहरूका लागि बजार व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। यसो गर्न सकेमा फुटपाथमा पसल गर्ने अवस्थाको अन्त्य हुने र पैदल यात्रीलाई हुने सकस अन्त्य हुने देखिन्छ। जनता टेलिभिजनका लागि यशोदा चौलागाई, काठमाडौँ। बाजुराको खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 4 को गुइबन बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। हरेक वर्ष पहिरोले जमिन कटान गर्दै गएपछि स्थानीय वर्षौंदेखि वर्षायामको समय सुरु भएपछि कुन दिन पहिरोले घर बगाउँछ भन्ने त्रासमा बसेका छन्। गुइबन गाउँमा 2056 सालमा पहिलो पटक पहिरो गएको थियो।
पहिलो पटक पहिरो गएदेखि हालसम्म हरेक वर्ष स्थानीय त्रासमा बस्नुपर्ने बाध्यता रहेको छ। झन्डै 200 परिवार बस्दै आएको उक्त बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। पहिरो बग्न सुरु भएपछि कतिपय स्थानीयको घर त कतिपय जग्गा जमिन बगाएको छ। गाउँका हुने खानेहरूले अन्यत्र बस्ती सरेर गए, तर आर्थिक अवस्था कमजोर भएका करिब 100 परिवार सोही ठाउँमा लामो समयदेखि जोखिम मोलेर त्रासमा बस्न बाध्य रहेका छन्। लामो समयदेखि स्थानीय त्रासमा बस्दै आएको भए तापनि सम्बन्धित सरकारवाला निकाय भने मौन रहेको स्थानीयको गुनासो छ। साथै बस्ती स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग समेत रहँदै आएको छ। बसोबास कहाँ केही छैन। नेपाली गडेन भने यो तालो गडेन भने केही पनि छैन, सबलाई यो म माथि मल्लगुई भन्दा त्यो भयो। त्यहाँ खेत छियो, त्यहाँ उयो चिया खालीमा मेला छिया, घर छिया, छाना छिया, त्यहाँ त्यही लियो। मार्सेरा यहीँदेखि मार्सेरामा त्यही राखेँ, त्यही भयो। म घरले के गर्ने? यो पूर्णमानीको घर बन्ने भने बाहिर कोही रात रुँदैन नै। हाम्रा घर पनि त्यसै छ, खाउँ भने पानी छैन, पानी पहिराइ लैगयो। अब हाम्रा घर पनि घर मात्रै छ, ठियो मात्रै छ, ठिए पनि रात बस्दैन। हामी खर्काले दिउँसो रात जान्छौँ, हामी खर्का जान्छौँ, रात बस्दैन, बर्खा यहाँ बस्दैन। सरकारले हाम्रो समस्या बुझ्नुको सट्टा वर्षैपछि जोखिम क्षेत्रको फोटो र भिडियो लिएर जाने गरेको स्थानीयको गुनासो रहेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले आफू मुख्यमन्त्री हो कि मुखमन्त्री हो भन्ने आफूलाई नै थाहा नभएको बताउनु भएको छ। शनिबार वीरेन्द्रनगरमा आयोजित पुँजी बजार सम्बन्धी कार्यक्रममा मुख्यमन्त्री शाहीले पहिले जिल्ला विकास समितिको सभापति हुँदा धेरै पावर हुन्थ्यो, तर अहिले नाम मात्रको मुख्यमन्त्री भएको बताउनुभयो। उहाँले केही समय पहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सङ्घीयता खारेज गर्न भनेको बताउनुभयो। नेपालको सङ्घीयता विश्वमै महाकमजोर भएको मुख्यमन्त्री शाहीले टिप्पणी समेत गर्नुभयो। साथै उहाँले शेयर बजारमा भएको अस्वस्थ प्रतिस्पर्धाले ब्याजमा सापट्टि लिएर पुँजी बजारमा लगानी गर्ने प्रचलनको अन्त्य गरेर जे छ त्यसैलाई लगानी गर्ने व्यवहारको विकास गर्नुपर्ने तर्क पनि गर्नुभयो। उत्पादनको निर्यात र आयातको सन्तुलन नमिल्दा पनि पुँजी बजारको विकास नभएको उहाँको धारणा छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नाम चालु बजेट अधिवेशनबाटै टुङ्गिने दावी गर्नुभएको छ। मुख्यमन्त्री राईले नामको विषयमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलभित्रै एकमत नभएकाले भोटिङको प्रक्रियाबाट भए पनि नामको टुङ्गो लगाउने बताउनुभयो। नेकपा एकीकृत समाजवादी मोरङको आयोजनामा शनिबार विराटनगरमा आयोजित जिल्ला स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले प्रदेश सरकारले नाम टुङ्ग्याउने विषयमा अगुवाई गरेको बताउनुभयो। सके सहमतिबाट नभए भोटिङ सिस्टमबाट भए पनि नामाकरणको विषय टुङ्गिने उहाँको दाबी छ। उहाँले आगामी आर्थिक वर्ष मुख्यमन्त्री, मन्त्री र जिल्लास्थित कार्यालय निर्माणको कार्य पनि बढाइने बताउनुभयो। मुख्यमन्त्री राईले भवन निर्माणका लागि बजेट विनियोजन गरिएको र विराटनगरमा मुख्यमन्त्री कार्यालय निर्माण हुने जानकारी दिनुभयो। कवि शान्ति शर्माको कविता सङ्ग्रह सपनाको समाधि बजारमा आएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गङ्गाप्रसाद उप्रेतीले सो कविता सङ्ग्रह विमोचन गर्नुभएको हो। कार्यक्रममा कवि शर्माले आफ्नो जन्मभूमि सोलुखुम्बुको परिवेशलाई समेटेर कविता सङ्ग्रह रचना गरिएको बताउनुभयो। कविता सङ्ग्रहमा प्रेम, प्रकृति र समसामयिक विषयवस्तुलाई उठान गरिएको उहाँको भनाइ छ। आफू जन्मेको सोलु समाजको परिवेश, प्रकृतिको सुन्दर बगैँचामा मुस्कुराइरहेको प्यारो गाउँ, नेचाकै माटाका बाटाका फुलका सुन्दर बगैँचा, मुस्कुराइरहेको पातका विषयवस्तु टपक्क टिपेर शब्दगुच्छाको माला बनाउने प्रयास गरेकी छु। यसमा प्रेम, प्रकृति र समसामयिक विषय छन्। साझा प्रकाशनले प्रकाशित गरेको सो कविता सङ्ग्रहमा तिमीसँग छुट्ने बेला, तिमी हुँदा र नहुँदा, पग्लिएर मनको हिमाल, आमालाई सम्झेर, बादल र मन लगायतका शीर्षकहरू रहेको कविताहरू रहेका छन्।
अब आर्थिक समाचार। पछिल्लो समय विभिन्न शीर्षकमा सङ्कलन हुने करका दर र राजस्व उठाउने सेवालाई प्रभावकारी बनाएको दाबी गर्दै आएको सरकारलाई राजस्व सङ्कलनको लक्ष्य भेट्न मुस्किल पर्ने भएको छ। आन्तरिक राजस्व विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको बितेका 11 महिनाको अवधिमा जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार राजस्व सङ्कलनको लक्ष्य भेट्न मुस्किल पर्ने अवस्था देखिएको हो। विभागले सार्वजनिक गरेको विवरण अनुसार हाल वैदेशिक मुद्रा सञ्चिति, पुँजीगत खर्च, हरेक वस्तुको आयात नियन्त्रणमा असफलता लगायतका अधिकांश सूचकमा देश आर्थिक रूपले कमजोर बन्दै गएको अवस्थामा सरकारले राजस्व सङ्कलनको लक्ष्य समेत भेटाउन नसक्ने अवस्था देखिएको छ। यस अवधिमा सबै शीर्षकमा गरी जम्मा 88.4% मात्र राजस्व सङ्कलन भएको जनाएको छ। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना अन्तर्गत हालसम्म योगदानकर्तालाई झण्डै 1.5 अर्ब भुक्तानी गरिसकेको छ। कोषले यही असार 2 गतेसम्म योगदानकर्तालाई विभिन्न सुविधा शीर्षकमा 1 अर्ब 43 करोड 53 लाख भुक्तानी गरेको हो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 10,596 योगदानकर्तालाई 19 करोड 45 लाख 6,979 र 496 योगदानकर्तालाई दुर्घटना तथा अशक्तता सुरक्षा योजना बापत 1 करोड 91 लाख 31,106 दाबी भुक्तानी दिएको हो। आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 210 योगदानकर्ताका परिवारलाई 3 करोड 3 लाख 66,393 र वृद्ध अवस्था सुरक्षा योजना बापत 17,772 योगदानकर्तालाई 1 अर्ब 19 करोड 13 लाख 18,570 भुक्तानी गरिएको कोषले जनाएको छ। कोषले योगदानकर्तालाई 4वटा सुविधा उपलब्ध गराउँदै आएको छ। बिर्गम सम्बर 2067 चैत 7 गते स्थापना भएको कोषले 2075 मङ्सिर 11 गतेदेखि योजना कार्यान्वयनमा ल्याएको थियो। रोजगारदाताका तर्फबाट 20 र श्रमिकको 11% गरी 21% रकम कोषमा जम्मा गर्नुपर्छ। कोषमा हालसम्म 98 अर्ब 83 करोड योगदान रकम सङ्कलन भएको छ। जेठ मसान्तसम्म कोषमा 3,40,846 योगदानकर्ता सूचीकृत भएका छन्। सो अवधिमा 17,130 रोजगारदाता आबद्ध भएको कोषले जनाएको छ। रसुवागढी नाकाबाट चालु आर्थिक वर्षको 11 महिनामा 335 टन खाद्यान्न सामग्री आयात भएको छ। नाकाबाट सामग्री आयात अनियमित हुँदा खाद्य सामग्रीको आयातमा पनि केही कमी आएको छ। खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाका अनुसार नेपालमा रहेका चिनिया नागरिकले चिनिया खाद्य सामग्रीको प्रयोग गर्ने गरेका छन्। कार्यालयको तथ्याङ्क अनुसार फलफुल तथा सागपातजन्य 96 टन, खाद्यान्न दलहन तथा अन्य 39.2 टन, मसलाजन्य 14.93, मासुजन्य 25.08, दुधजन्य 8.15, चिया तथा कफीजन्य 38.45 टन, माछाको अचार 14.4 टन र बदाम सिजनिङ पाउडर लगायतका 93.14 टन खाद्य सामग्री आयात भएको हो। जनता समाचारमा अब छोटो विश्राम। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 7औं साधारण सभाबाट आइपिओ जारी गर्ने सम्झौता अनुमोदन, संस्थालाई बलियो बनाउँदै लैजाने अध्यक्ष डाक्टर पौडेलको प्रतिबद्धता। एसपीपी बारे सेनाले अमेरिकी दूतावासलाई गरेको पत्रकारप्रति माओवादी नेता उनको असन्तुष्टि, यस्ता घटना नदोहोर्याउन राजनीतिक नेतृत्वलाई सचेत। धादिङको धारके बजारमा किसानहरूले फसे रासायनिक मल, 2वटा ट्रकबाट करिब 500 बोरा मल लगेको प्रहरीद्वारा जानकारी। उत्तर पूर्वी भारत र बङ्गलादेशमा बाढीका कारण कम्तीमा 25 जनाको मृत्यु, लाखौं सर्वसाधारण विस्थापित। र एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तर पूर्वी भारत र बंगलादेशमा बाढीका कारण कम्तीमा 25 जनाको मृत्यु भएको छ। बाढीले लाखौं घरहरू डुबाएको त्यहाँका अधिकारीहरूले बताएका छन्। भारतको आसाम राज्यमा बाढीका कारण कम्तीमा 9 जनाको मृत्यु भएको र 20 लाख मानिसहरू विस्थापित भएको सो राज्यको विपद व्यवस्थापन निकायले जनाएको छ। बंगलादेशका केही भागमा चट्याङ लागेर 9 जनाको मृत्यु भएको छ। दुवै देशले बाढीमा उद्धारको लागि मद्दत गर्न सेनालाई आग्रह गरेका छन्। वर्षा अझै जारी रहने भएकाले ती स्थानहरूमा बाढी अझ खराब हुन सक्ने अनुमान गरिएको छ। एसियाकै सबैभन्दा ठूला नदीहरू मध्येको एक ब्रह्मपुत्रले तटबन्धहरू तोडेर आसामका 33 जिल्लाहरूमध्ये 28 जिल्लाका 3000 गाउँमा पसेर जमिन डुबानमा परेको बताइएको छ। भारतमा विगत 5 दिनदेखि परेको निरन्तरको वर्षाका कारण धेरै रेल सेवाहरू स्थगित गरिएका छन्। दक्षिणी आसामको हाफलोङ शहरमा रेलवे स्टेशन डुबानमा परेको छ भने बाढीले रेल ट्र्याकहरूमा माटो र ग्राभेल जम्मा गरेको छ। त्यस्तै बंगलादेशमा भारतीय सीमा नजिकका जिल्लाहरू सबैभन्दा बढी प्रभावित भएका छन्। राजधानी ढाका स्थित बाढी पूर्वानुमान तथा चेतावनी केन्द्रका अनुसार देशभरका सबै प्रमुख नदीहरूमा पानीको सतह बढेको छ। अब खेलकुद समाचार। नेपालले मलेसियामा जारी एसएससी महिला टी20 च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। किन्रारा ओभलमा शनिबार कुवेतलाई 25 रनले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालले दिएको 108 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। कुवेतका लागि प्रियादा मुरालीले 31 रन जोडिन्। अब नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। अन्त्यमा प्रमुख समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 7औं साधारण सभाबाट आइपिओ जारी गर्ने सम्झौता अनुमोदन, संस्थालाई बलियो बनाउँदै लैजाने अध्यक्ष डाक्टर पौडेलको प्रतिबद्धता। एसपीपी बारे सेनाले अमेरिकी दूतावासलाई सोझै पत्राचार गरेको प्रति माओवादी नेता पुनको असन्तुष्टि। यस्ता घटना नदोहोर्याउन राजनैतिक नेतृत्वलाई सचेत। धादिङको धारकी बजारमा किसानहरूले खोसे रासायनिक मल 2वटा ट्रकबाट करिब 500 बोहरा मल लगेको प्रहरीद्वारा जानकारी। उत्तर पूर्वी भारत र बंगलादेशमा बाढीका कारण कम्तीमा 25 जनाको मृत्यु, लाखौं सर्वसाधारण विस्थापित। र एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।